एक दुई रुपियाँको सिक्कै अभाव भएर हो या व्यवहारमा प्रयोग नगरेर बजारमा एक दुई रुपियाँको प्रयोग नहुँदा सर्वसाधारणले एक दुई रुपियाँ बढी तिर्न बाध्य छ। खुद्रा पसलमा होस् या सार्वजनिक यातायातमा एक दुई रुपियाँको सिक्का अभावले बढी फजुल खर्च भइरहेको छ। यसको अवस्था बुझ्न सबैभन्दा पहिला हामी सार्वजनिक यातायातमा यात्रा गर्दैछौँ। यो भएको बेलामा हामीले दिने गरेका छौँ होइन, अनि हुने भएन भने अब हामी हर भए पनि चक्लेट भए पनि त्यसको सट्टामा दिने गरेका छौँ होइन। अनि त्यो क्वाइन पैसाहरू उपलब्ध छैन र उपलब्ध भए पनि ढलानी मार्फत मात्रै उपलब्ध हुन्छ। चालक र सहचालकहरूको बहाना छ सिक्का साड्न भ्याइँदैन। एक सरकारी तथ्याङ्कन अनुसार सार्वजनिक यातायातमा बढी भाडा असुलेर नै वार्षिक 6 करोड रुपियाँसम्म बढी उठाउने गरेको छ। यता खुद्रा पसलहरूमा बढी भएको खर्च कति हुन्छ भन्ने त हिसाब किताब नै छैन। सिक्काको व्यवहारिक प्रयोग भइरहेको छैन वा बजारमा सिक्काकै अभाव छ, यो विषयमा बुझ्न हामी टक्सर विभागमा जाँदैछौँ। अहिलेसम्मलाई चाहिँ सिक्का अभाव चाहिँ भन्न चाहिँ मिल्दैन। यसको चाहिँ दुईवटा तिनवटा रिजन छ। तपाईँको चाहिँ नि सिक्का चाहिँ सर्वसाधारणलाई चाहिँ नि इजिली एभाइलेबल हुनुपर्ने हो र विभिन्न कारण जस्तो हामीले भेन्डिङ मेसिन कन्सेप्ट गरेका छैनौँ र सर्वसाधारण जनतालाई चाहिँ सिक्का एक ठाउँबाट अर्को ठाउँ बोकेर लानु चाहिँ अलिकति चाहिँ नि अप्ठ्यारो पनि भए हुनाले यो स्थिति सिर्जना भएको जस्तो लाग्छ। र हामीले अब भेन्डिङ मेसिनको जुन कन्सेप्ट ल्याएका छौँ निकट भविष्यमा ठाउँ ठाउँमा चाहिँ नि हामीले चाहिँ नि नोट छिराएर तपाईँको चाहिँ नि सिक्का निकाल्न सक्ने गर्दाखेरि चाहिँ ठाउँको ठाउँ जहाँ आवश्यक पर्छ जस्तो डिपार्टमेन्ट स्टोर हुनसक्छ, हस्पिटल हुनसक्छ र चाहिँ बस स्ट्यान्डहरू हुनसक्छन्, ती ठाउँहरूमा चाहिँ भेन्डिङ मेसिनको कन्सेप्ट गऱ्यो भनेदेखि चाहिँ नि पब्लिकले चाहिँ नि आफूलाई चाहिने सिक्का इमिडिएटली चाहिँ नि नोट छिराएर निकाल्न सक्ने हुँदाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ यसको चाहिँ चलन जति चाहिँ बढी हुनसक्छ। बजारमा अहिले सिक्काको अभाव नभए पनि आगामी 4 महिनाभित्र सिक्का अभाव हुने टक्सर महाशाखाले जनाएको छ। एकातिर भएकै सिक्काको व्यवहारिक प्रयोग गर्न नसक्दा उपभोक्ताको फजुल खर्च बढिरहेको छ, त्यसैले नेपाल राष्ट्र बैङ्कले सिक्काको व्यवहारिक प्रयोगमा प्रोत्साहन र आपूर्तिमा ध्यान दिन जरुरी देखिएको छ। क्यामेरामा गोपाल पङ्गेनीकै साथमा पवन तामाङ, काठमाडौँ।